अन्तर्राष्ट्रिय भलिबल महासङ्घ एफआइभीबी एसियन भलिबल कन्फेडरेसन र सेन्ट्रल एसियन भलिबल एसोसिएसनको समय सापेक्ष जुन टुर्नामेन्टको जुन नामाङ्करण र आयोजना गर्ने जुन पोलिसी हुन्छ त्यो समय सापेक्ष चेन्ज भइरहेको हुन्छ। विगतमा के थियो भनेदेखिमा एसियन सेन्ट्रल जोन क्याटेगोरी ए र बी भन्ने थियो। अनि जस्तो कि अस्ति सदस्य सचिवजीले मलाई एउटा प्रश्न गर्नुभएको थियो, तपाईँहरूको दुई दुई वर्षमा हुन्छ कि वर्ल्ड कप चार वर्षमा हुन्छ भनेर सोध्नु भएको थियो। पहिला चाहिँ भलिबलको वर्ल्ड च्याम्पियनसिप भनेर भन्थ्यो, अहिले चाहिँ एफआइभीले भलिबलको भिएनएल भलिबल नेसन्स लिग भनेर चाहिँ टुर्नामेन्ट गरिरहेछ। र यो काबाको सन्दर्भमा भन्दाखेरि सेन्ट्रल एसियन भलिबल एसोसिएसनमा 14 राष्ट्रहरू पर्छन् सेन्ट्रल एसियामा फुटबलको जस्तै। र पहिला चाहिँ क्याटेगोरी ए र बी भनेर चाहिँ क्याटेगोरी बीको 9 अलि विकेट टिमहरू र क्याटेगोरी एको 5 स्ट्रङ्गर टिमहरू यताबाट क्वालिफाइड गरेर 5 स्ट्रङ्गर टिम खेल्ने सिस्टम थियो। र पछि आएर के भयो भनेदेखिमा यो वर्षबाट नै काबालाई चाहिँ सम्पूर्ण चाहिँ टिमको लाई एउटै लेभलमा गरिकन काबा वुमेन्स च्यालेन्ज कप भनेर चाहिँ यो नयाँ चाहिँ नामाकरण गर्नुभएको छ। तर यो चाहिँ च्यालेन्ज कपकै चाहिँ रेगुलरिटी भनेर यसरी बुझ्नु पऱ्यो। र राम्रो पक्ष के छ भनेदेखिमा हामी त भलिबल राम्रो खेलिरहेको छौँ नि त अहिले साउथ एसियामा, इन्डियासँग नेक टु नेक बेस्ट अफ फाइभमा हारेको होइन 2019 भनेदेखिमा उज्बेकिस्तान ताजाकिस्तान खाजाकिस्तान के अरे किर्गिस्तान जस्तो टिमलाई हामीले बिट गरिसकेका छौँ, श्रीलङ्कालाई बिट गरिसकेका छौँ, बङ्गलादेशलाई बिट गरिसकेका छौँ, भुटानको राष्ट्रिय टिम नै छैन बट दे आर ट्राइङ टु फर्म इट। भनेदेखि अहिले खाजाकिस्तान र इन्डिया जस्तो टिमलाई हामीले जित्ने एउटा प्लेटफर्म पनि त तयार भइरहेको छ नि त। र हामी सबैले के गर्व गर्छौँ भनेदेखि 2019 इन्डियासँग हामीले जुन बेस्ट अफ फाइभमा 5 सेटमा 15-8 अन्तरले हामी जुन गेम हारेका थियौँ, दिस इज अ गोल्डन अपर्च्युनिटी गोल्डन प्लेटफर्म कि सायद यो तेस्रो पटक गोल्ड के अरे गोल्ड स्वर्ण पदक जितेर हामी ह्याट्रिक गर्न सक्छौँ भन्नेका साथसाथ हामीले तयारी गरिरहेका छौँ।